कार्यक्रम समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। प्रतिनिधि सभा सर्वोच्च अदालतको फैसलाबाट पुनर्स्थापित भएपछि फागुन 23 गते अधिवेशन आह्वान भएको छ। अब यो अधिवेशनमा कुन प्रक्रियाबाट अधिवेशनका क्रियाकलापहरू अगाडि बढ्लान् भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट प्रतिनिधि सभामा संखुवा सभाबाट निर्वाचित सदस्य राजेन्द्र गौतमसँग कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद छ। प्रतिनिधि सभा पुनर्स्थापित भएर जुन संसद अधिवेशन आह्वान भयो, हिजो नियमित रूपमा बुझ्दाखेरि यो विधेयक अधिवेशन, विधान अधिवेशन भन्ने चलन थियो, तर त्यस सँगसँगै केही राजनैतिक प्रश्नहरू पनि यसमा जोडिएर आउने सम्भावना प्रष्टै देखिएका छन्। तपाईँलाई के लाग्छ, अबको बाटो के हो प्रतिनिधि सभा अधिवेशनको? पहिलो कुरा त यो सत्तारूढ दलभित्र अहिले विवादका कारण पार्टी डिभिजन देखिन्छ। त वैधानिक हिसाबले पार्टी डिभिजन भएको छैन। मनोविज्ञानको हिसाबले, कार्यक्रमको हिसाबले, सवाल जवाफको हिसाबले चाहिँ पार्टी ठ्याक्क दुई धारमा उभिएको छ। तर संवैधानिक प्रक्रिया पुरा गरेर या वैधानिक प्रक्रिया पुरा गरेर पार्टी डिभिजन भयो त भन्दा पार्टी डिभिजन भएको छैन। त्यसैले त्यसमा केही चुनौतीहरू छन्। त्यसैले हामीले भनेको के थियो भन्दाखेरि यो सत्तारूढ दलभित्र जुन खालको नेतृत्व, प्रधानमन्त्रीको कुर्सी या सत्तारूढ दलको नेतृत्वको हिसाबमा जुन खालको टसल बन्यो, यसले चाहिँ यो टसलको समाधान के हो भन्दा हामीले समाधान चाहेका थियौँ। दलभित्र समस्या भयो, वार्ता, छलफल, बहस, अन्तर्क्रियाबाट पनि समस्या समाधान भएन भने यसको चाहिँ डाइरेक्ट प्रभाव सरकारमा र संसदमा पर्छ। त्यसो हुनाले यो संसदले पनि समाधान दिन नसक्ने परिस्थिति निर्माण हुन्छ। त्यसैले हामीले फेस चुनावमा जाउँ भन्ने हिसाबले सम्माननीय प्रधानमन्त्रीजीले मध्यावधि निर्वाचनको घोषणा गर्नुभयो। अदालतले संसद चाहिँ के अरे भनौँ 76 को बनेको प्रधानमन्त्रीले विकल्पहरू रहेसम्म संसद चाहिँ विघटन गर्न मिल्दैन र विकल्पहरू छन् पार्लियामेन्टमा भन्ने चाहिँ उसले फैसला गरेपछि हाम्रा लागि यो फैसला अनपेक्षित थियो। तर हामीले अदालतले गरेको फैसला भएको हुनाले यसलाई हामीले स्वीकार गरेर मानेर अगाडि जाने भन्ने हाम्रो पार्टीले फैसला गर्यो। भनेपछि तपाईँले भने जस्तै अब 23 गते एउटा पार्लियामेन्टको एउटा कोर्समा हामी जाँदैछौँ। एउटा कुरा यो भयो। दोस्रो कुरा चाहिँ यो फैसलाले अर्को एउटा महत्त्वपूर्ण पुस 5 गते भएको विघटनको जो प्रक्रिया थियो त्यो प्रक्रियाबाट हामी अगाडिको अवस्थामा फर्काइदियो। तपाईँले सरकारलाई पनि, राष्ट्रिय राजनीतिलाई पनि र दललाई पनि पुस 4 गतेको अवस्थामा फर्काइदियो। भनेपछि त तपाईँ जुन कोर्समा अगाडि जानुभएको थियो नि त्यो कोर्स अहिलेलाई स्थगन भयो। अब नयाँ कोर्स चाहिँ के अरे तयार गर्नुपर्ने भयो। त्यसो हुनाले अहिले नयाँ कोर्सको अभ्यास भइरहेछ नेपाली राजनीति। त्यो भने के हो? त्यो भनेको के हो भने अब प्रधानमन्त्रीको राजीनामा चाहनेहरू, प्रधानमन्त्रीलाई पदबाट हटाउन चाहनेहरू अब यसको वैकल्पिक कोर्स के हुन सक्छ भन्ने हिसाबले बहस गरिरहेका छन्। र त्यसमा चाहिँ अब प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस एउटा यस्तो निर्णायक ठाउँमा आयो जसको सहयोग बिना नयाँ सरकार बन्दैन, प्रधानमन्त्री बदलिँदैन। अब प्रधानमन्त्री बदलिने चाहिँ हाम्रो संसदीय दलको विधानको दफा 31 मा र 31 र 32 मूलतः यो प्रिभेल हुने चाहिँ मैले के अरे देख्छु। त्यसमा चाहिँ 31 मा प्रधानमन्त्रीले विश्वासको मत लिने, म कहाँ विश्वास छ कि छैन भनेर उहाँले दलमा पनि विश्वासको मत लिन संसदीय दलभित्र, बस दलभित्र पनि या त्यो वातावरण बन्दा उहाँले प्रतिनिधि सभामा पनि आफ्नो विश्वासको मत लिन सक्ने एउटा ठाउँ भयो। संसदीय दल भनेको प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरूको संयुक्त दल, संसदीय दल भनेर त्यसलाई बुझ्छ। अब अहिले तपाईँले संसदीय दलको जो त्यसको सङ्ख्या संरचनालाई हेर्दाखेरि प्रतिनिधि सभाका 173 जना मान्य सदस्यहरू र राष्ट्रिय सभाका 50 जना मान्य सदस्यहरू हामीसँग छन्। भनेको मान्य सदस्यहरूको सङ्ख्या
221 23 23मा 2 जनाले मतदान गर्न मिल्दैन, त्यसैले 221 को मैले सङ्ख्या गने हो। त्यो खालको एउटा परिस्थितिमा अझै तपाईँको चाहिँ अर्को पनि एकजना 73ले ठिकै हो, 221 को परिस्थिति बन्छ र अब उहाँले चाहिँ संसदीय दलमा विश्वासको मत लिने या उहाँले बहुमत लिड गर्ने कि गुमाउने भन्ने एउटा प्रसङ्ग छ। एउटा पाटो यहाँ छ, यो कोर्स कसरी अगाडि बढ्छ त्यो त हेर्ने बाँकी छ। अर्को कुरा चाहिँ प्रधानमन्त्रीको विपक्षमा अविश्वासको प्रस्ताव ल्याएर डाइरेक्ट प्रतिनिधि सभाबाट 138 को मत चाहिँ उहाँले के अरे लुज गर्नुभयो भने उहाँ चाहिँ के अरे प्रधानमन्त्रीमा हट्ने खालको एउटा परिस्थिति हुन्छ। दुईटा मात्रै कोर्स छ। अब एदर तपाईँ संसदीय दलमा चाहिँ दलको नेता नरहेको अवस्थामा या चाहिँ के अरे भन्नुहोस् तपाईँले पार्लियामेन्टमा चाहिँ बहुमत गुमाएको अवस्थामा, प्रतिनिधि सभामा बहुमत गुमाएको परिस्थिति हुनु पर्यो। त यो परिस्थितिमा अब कसरी प्रिभेल गर्छ? अर्को सँगसँगै चाहिँ 90 जना मान्य सदस्यहरूको हस्ताक्षर गरेर उहाँहरूले एउटा प्रयोजनको निम्ति अविश्वासको प्रस्ताव पनि त्यहाँ के अरे भनौँ दर्ज भएको अवस्था छ। त्यही अविश्वासको प्रस्ताव प्रिभेल हुन्छ या नयाँ अविश्वासको प्रस्ताव आउँछ या चाहिँ संसदीय दलभित्र चाहिँ प्रधानमन्त्रीको बहुमतलाई चाहिँ के अरे भने गुमाउने त्यसको विकल्पमा अर्को कसरी प्रस्तुत हुन्छ? यी सबै प्रक्रियामा जाँदाखेरि वैकल्पिक प्रधानमन्त्री प्रस्तुत गरेर जानुपर्छ। को हो वैकल्पिक प्रधानमन्त्री? सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्पमा को हो त प्रधानमन्त्री भन्ने कुरा तोकेर लिएर जानुपर्छ। त्यसले हेर्दाखेरि मैले चाहिँ प्रमुख प्रतिपक्षी दलको चाहिँ निर्णायक भूमिका हुन्छ। तर प्रमुख प्रतिपक्षी दलले उसको निर्णयहरू हेर्दाखेरि के देखिन्छ भन्दाखेरि सत्तारूढ दलभित्र चाहिँ यो पार्टी डिभिजन भएको हो कि होइन त तिम्रो पोजिसन के हो? पहिले आफ्नो आइडेन्टिटी क्लियर गरेर आऊ भनेर भनौँ। अन्य राजनीतिक दलले पनि त्यो भनिरहेछ भन्दाखेरि यो एउटा खास एउटा प्रोसिडियरमा छ। मलाई लाग्छ प्रधानमन्त्रीजीलाई हटाउन चाहनेहरूलाई यो फलामको चिउरा भएको छ। अहिले कसरी कुन प्रोसेसमा जाने भन्ने अहिलेको कोर्स चाहिँ यही नै हो। जस्तो अब पार्टी विभाजन नभइकन कुनै एउटा पार्टी अमुक पार्टीको कुनै समूहलाई त समर्थन गर्ने कुरा त ठिकै होला नि त प्रतिपक्षको पनि। अब त्यो प्रतिपक्षको अहिले त्यो प्राइम एजेन्डा हो कि होइन त्यो प्रतिपक्षले डिसाइड गर्ने कुरा हो। अहिले चाहे तपाईँलाई दलभित्र डिभिजनको एउटा प्रक्रिया बाँकी रहेको हुनाले त्यो हिसाबले उसले प्रश्न उठाएको म देख्छु। अब स्वयं पनि प्रतिपक्षको सरकार चाहिँ अहिलेको प्रायोरिटीको विषय हो कि होइन भन्ने पनि उसले डिसाइड गर्ने कुरा हो। त्यो हामीले भन्ने कुरा भएन। अर्को तेस्रो चाहिँ एउटा संवैधानिक समस्या पनि मैले के देख्छु सत्तारूढ दलको हिसाबमा भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने जुन दल हो त्यो दलको विषय हाम्रो ऋषि कटेलजीको चाहिँ यो दल हो, नाममा उहाँको दलमा यो नाम छ र यो सम्मानित सर्वोच्च अदालतमा यो विषय चाहिँ के अरे भनौँ छलफलमा विचाराधीन अवस्थामा छ। मैले सूचना पाएसम्म स्टडी गरेसम्म 20 गते यसको बारेमा अदालतले केही न केही गर्नुपर्ने एउटा परिस्थिति छ। भनेपछि त सत्तारूढ दलको नाममा त्यो दल रहन्छ कि रहँदैन भन्ने पनि एउटा क्वेसन भनौँ न। अहिले क्वेसन छ भनिसकेपछि त एउटा त अविश्वासको प्रस्ताव लिएर अगाडि बढ्ने एक्लै पास हुँदैन। अर्को प्रतिपक्ष लगायत अन्य राजनीतिक दलले के भन्छन्, के एजेन्डामा उहाँहरूको सहमति हुन्छ, एउटा पाटो यो भयो। दोस्रो दलको आफ्नै नामाकरण नाम के हुन्छ, दलै अर्को खोज्छ कि त्यो अर्को एउटा चुनौती पनि यहाँ छ। अब प्रधानमन्त्रीलाई चाहिँ एकपटक अविश्वास ल्याएर बहुमत ल्याउन सकिएन भने फेरि यो प्रधानमन्त्रीले हाम्रो संवैधानिक व्यवस्था अन्तर्गत 2 वर्ष चाहिँ गभर्न गर्छ, फेरि बिचमा लिएर आउनु पर्दैन। त्यसो हुनाले यस्तो एउटा परिस्थिति निर्माण भएको छ कि जसलाई चिरेर अगाडि जानको निम्ति अब यो पार्लियामेन्टभित्र हाम्रो प्रधानमन्त्रीजीले भनेको अब सङ्ख्याको खेल सुरुवात हुन्छ, चलखेल सुरु हुन्छ। अब जस्तो तपाईँ एउटा सत्तारूढ पार्टीको सांसद पनि हुनुहुन्छ। अब समूह छुट्याएर भन्ने हो भने प्रधानमन्त्रीको पक्षमा पनि उभिनु भएको छ। तपाईँलाई के लाग्छ यो प्रक्रिया संसदीय दलबाट प्रारम्भ हुन्छ प्रधानमन्त्री विरुद्ध वा प्रतिनिधि सभामा मात्र नै हुन्छ? यो मलाई अब
दलभित्र मेजोरिटी गभर्न गर्ने, प्रधानमन्त्रीको विपक्षले गभर्न गर्ने परिस्थितिको सुनिश्चितता भएर उहाँलाई विश्वास भयो भने यो दलैभित्र हुनसक्छ। त्यो विश्वास उहाँले त्यहाँ आर्जन गर्न सक्नु भएन भने एक्लै हुँदैन के अरे प्रतिनिधि सभाभित्र। अन्य कुन दलको बैशाखी टेकेर कुन दलको साथमा उहाँ जाने हो भन्ने कुराको टुङ्गो नलागिकन प्रतिनिधि सभामा प्रवेश गर्ने कुरा पनि कठिनाइ छ। अर्को एउटा जटिल तपाईलाई चाहिँ तथ्यहरू पनि जटिल एउटा सम्भावनाको कुरा, तथ्य नभनौँ म, एउटा सम्भावनाको कुरा मानौँ 25% मान्य सदस्यहरूले सभामुखको भूमिकामा चित्त बुझेन भनेर कुनै महाभियोग उठाइदिए भने के गर्ने? तर त्यो पनि जटिलतातिर जाने कुरा हो नि। उहाँलाई हटाउन त 2/3 चाहिन्छ फेरि होइन। आखिरी त एउटा नयाँ चुनौती खडा हुन्छ कि हाम्रो संविधानले त मलाई त निलम्बित गर्छ, भूमिका दिन नसक्ने परिस्थिति आउँछ। उपसभामुख हुनुहुन्न, के हुन्छ उपसभामुख हुनुहुन्न अनि एउटा वरिष्ठ सदस्यकोमा जान्छ। मैले यो चाहिँ त्यो पनि एउटा त्यहाँ ठाउँ छ, त्यहाँ मान्छे जान सक्छ, त्यो कुरालाई पनि नजरअन्दाज गर्न मिल्दैन भने मैले। त्यसो हुनाले तब जम्मै बढ्ता चलखेल हुन थाल्छ र परिस्थिति गन्जागोलमा जान्छ। यो पार्लियामेन्टले समाधान दिँदैन, समाधान चाहिँ निर्वाचन मात्रै हो भन्ने टुङ्गोमा तपाईँ पुग्नुहुन्छ भने त सबै अप्सनहरू ओपन छन् भने मैले। जस्तो तपाईँले भन्नुभयो नि, प्रधानमन्त्री भइरहेको व्यक्ति संसदीय दलको नेताबाट हट्यो भने उहाँले राजीनामा दिनुपर्ने हुन्छ। त्यो दलबाट हट्यो, दलको मेजोरिटी गुमायो भने चाहिँ नैतिक सङ्कट। नैतिक सङ्कट मात्रै हो कि बाध्यता हो? होइन, बाध्यतै हुन्छ। जस्तो मैले संविधानमा चाहिँ प्रधानमन्त्री पद मुक्त हुने अवस्थामा संसदीय दलको नेताबाट हटेमा त छैन, तर त्यो चाहिँ एउटा बाध्यात्मक परिस्थिति सिर्जना हुन्छ मलाई त्यस्तो लाग्छ। तर मान्छेले सोच्दा त बाध्यात्मक परिस्थिति त संसद पुनर्स्थापना भएपछि प्रधानमन्त्रीमाथि एउटा नैतिक बाध्यता पर्छ भन्ने थियो। होइन, पार्लियामेन्टले प्रधानमन्त्रीले त प्रश्न भन्नुभयो नि त। मैले प्रधानमन्त्रीको त्यो इमान्दारितामा विश्वास गरौँ, किनभने अनपेक्षित फैसला थियो तर यो फैसला म मान्छु। सम्मानित सर्वोच्च अदालतले देखाएको बाटोमा चाहिँ प्रतिनिधि सभा अगाडि जान्छ, प्रतिनिधि सभाको बैठक आह्वान हुन्छ, तर म संसद फेस गर्छु भनौँ भने त्यो प्रधानमन्त्रीले त्यो मौका हुन्छ। म प्रधानमन्त्रीले के भन्नुभयो, म यो विषय म फेस गर्न तयार छु। संसदीय दल या चाहिँ प्रतिनिधि सभा जहाँ फेस गर्नका निम्ति चाहिँ उहाँहरू आउनुहुन्छ म फेस गर्छु। उहाँले त हिजो भोकलले नै भन्नुभयो नि त, तपाईँ सक्नुहुन्छ नि अविश्वासको प्रस्ताव ल्याएर हटाउनुहोस् न, म फेस गर्न तयार छु भनेपछि त तपाईँले कानुनी संवैधानिक अभ्यास परम्पराको हिसाबले पनि एउटा प्रधानमन्त्रीले म संसद फेस गर्छु, मेरो दल म फेस गर्छु भनौँ भने त्यो मौका दिनुपर्छ। तर संसद विघटनका विषयमा सर्वोच्च अदालतले फैसला गरिरहँदा अविश्वासको प्रस्तावलाई त चिनेको छैन नि। हजुर, अविश्वासको प्रस्ताव एउटा दर्ता भयो भन्ने छ, समयका कुरा आफ्ना ठाउँमा छन्। त्यो कायम हुने नहुने कुरा पनि प्रश्न उठ्ला अथवा नउठ्ला। तर एउटा प्रधानमन्त्रीले संविधान सम्मत काम गरेन भन्ने फैसला अदालतले दिएको होइन। एउटा प्रधानमन्त्रीले चाहिँ उसले कुनै संविधानको धारा च्यातेर या निलम्बन गरेर या अर्को कुनै चोर बाटोबाट जनतामा जाने बाटो रोजेन। उसले संविधानको धारा कोट गरेरै म चाहिँ यसले समाधान दिन्न र म जनतामा जान्छु, जनताको सर्वोच्चतालाई मान्छु, जनताबाटै म आएको हुँ भन्ने हिसाबले जनसर्वोच्चतालाई उसले स्वीकार गरेर म जनतामा जाने जो निर्णय गर्यो र भनौँ सर्वोच्च अदालतले के भनौँ त त्यसरी त्यही कुरा गर्दा त विकल्पहरू तपाईँ चाहिँ 76(2)बाट बन्नुभयो, 76(1) को प्रधानमन्त्री हुनुभयो, तर अरू धाराहरू प्रिभेल गरेर नयाँ सरकार बन्ने सम्भावना जिउँदै रहेको देखियो, जीवित रहेको देखियो। त्यसै हुनाले तपाईँले संसद चाहिँ यो स्थगित गर्ने कुरा, विघटन गर्ने कुरा चाहिँ अहिले हुन्न भनेको त उसले पनि तिमी पार्लियामेन्टमा जाऊ नि त, तिम्रो विकल्प पार्लियामेन्टले दिन्छ, पार्लियामेन्टले विकल्प दिएन भने अर्को सँगसँगै छ प्रधानमन्त्री त उता निर्वाचनमा जान चाहन्छ, उसको त कुनै इमान्दारीपूर्वक म जनतामा जान्छु भनिरहेछ भने त तपाईँले पार्लियामेन्टमा जानुस्, विकल्पहरू त्यहाँ प्रस्तुत भयो भने
तपाईँको चाहिँ विघटन चाहिँ विकल्प प्रस्तुत हुँदा सदर हुँदैन भनेपछि त एउटा त्यो निर्णयको आधारमा पनि के भन्न सकियो भने पार्लियामेन्टले विकल्प दिन सकेन भने जाने ठाउँ चाहिँ त्यही हो भन्ने अर्थ लाग्छ। त्यसैले प्रधानमन्त्रीले सम्मानित सर्वोच्च अदालतको निर्णयको अन्तर्वस्तुलाई समातेर पार्लियामेन्ट फेस गर्छु भनेर भने हो। त्यसो भए अब उहाँले फेस गर्नुहुन्छ हजुर अथवा त्योभन्दा अगाडि हजुर मलाई असंवैधानिक काम गर्यो भनेर त भन्यो, फैसलाले को आशय त्यस्तो देखियो, विश्वासको मत लिएर देखाउँछु भन्न सक्नुहुन्छ सक्नुहुन्न? होइन, प्रधानमन्त्रीलाई त अब दुइटै त मैले अघि भने नि त फेस गर्छु भनेपछि दुईटा, एउटा चाहिँ विश्वासको मत लिने ठाउँ पनि दलको विधानले सुरक्षितै राखिदिएको छ होइन। प्रधानमन्त्रीको प्रति अविश्वास भयो, विश्वास छैन भनेर अविश्वासको प्रस्ताव ल्याउने ठाउँ पनि त प्रतिनिधि सभा त्यहाँका मान्य सदस्यहरूलाई त्यो ढोका त ओपन नै राखेको छ नि त। त्यसो हुनाले प्रधानमन्त्रीले त आएको चिजको फेस गर्ने हो। अब मैले हेर्दाखेरि के देख्छु भन्दाखेरि प्रधानमन्त्रीले विश्वासको मत लिने ठाउँमा जानुभन्दा पनि पहिले प्रधानमन्त्रीका विपक्षमा नै अविश्वासको प्रस्ताव आउने प्रबल सम्भावना छ, किनभने दर्ता भइसकेको छ। त्यहाँ प्रोसिड्युर के हुन्छ भन्ने विषयमा मात्रै बहस भएको मैले देख्छु। सवाल के छ भने जसले प्रधानमन्त्रीलाई हटाउन खोज्नु भएको हो उहाँहरूको तागतले मात्रै प्रधानमन्त्री हट्दैन। त्यो प्रधानमन्त्रीको विपक्षमा आएको अविश्वासको जो प्रस्ताव छ त्यसमा प्रमुख प्रतिपक्षको सहयोग चाहिन्छ। अब प्रमुख प्रतिपक्षले के गर्छ त उसैले जान्ने कुरा हो। त्यसो भएको हुनाले प्रधानमन्त्रीलाई म पार्लियामेन्ट फेस गर्छु, म दल फेस गर्छु भन्दा भन्दै तैँले राजीनामा दिएर भाग भनेर भन्न मिल्दैन जस्तो लाग्छ मलाई। उसको त्यो अधिकार हो त्यहाँसम्म जाने, त्यहाँसम्म जान दिउँ होइन। उसले विश्वासको मत लिएर आफूलाई अनुकूल ठान्छ या चाहिँ अविश्वास फेस गरेर जान्छ, त्यो प्रधानमन्त्रीको कुरा। तर प्रधानमन्त्री जसरी अविश्वासको प्रस्ताव फेस गर्न तयार हुनुहुन्छ तपाईँले भन्नुभयो, त्यसै गरी त्यसलाई विफल बनाउने कुराको पनि रणनीतिमा त हुनुहोला। होइन, त्यो त स्वाभाविक हो नि। तपाईँले उहाँले अविश्वासको प्रस्ताव आयो भने त्यसलाई विफल गर्नका निम्ति पनि उहाँले च्यालेन्ज गरिसक्नुभयो, पास गरेर देखाउँ। यस, उहाँ एक्लैले सम्भव छैन। त्यो तपाईँले ठिकै भन्नुभयो। त्यो एक्लैले सम्भव छैन भनेपछि अरू सहयोगी राजनीतिक दलहरू, प्रमुख प्रतिपक्ष लगायत अन्य राजनीतिक दलहरूको पनि त सँगको कन्सल्टेसन या उहाँको मद्दतको आधारमा या समझदारीको आधारमा त्यहाँ कुनै पनि विकल्पहरू प्रधानमन्त्रीका सामु उहाँले प्रधानमन्त्रीजी विभिन्न विकल्पहरू दिएर हिँड्ने व्यक्ति हो। त्यसै हुनाले विकल्प 1, विकल्प 2, विकल्प 3मा जाँदाखेरि सम्माननीय प्रधानमन्त्रीजीले पनि त अन्य राजनीतिक दलहरूसँगको कन्सल्टेसन या समझदारी या राजनीतिक लेनदेनको हिसाबमा यसलाई चाहिँ के अरे पराजित बनाउने हिसाबले उहाँ अगाडि बढ्नु भएको होला भन्ने कुरा उहाँको अभिव्यक्तिमा देखिन्छ। किनभने अविश्वास राखेर पास गरेर देखाऊ भनेर उहाँले च्यालेन्ज गरिसक्नुभयो भनेपछि प्रधानमन्त्रीको त्यसमा अलिकति कन्फिडेन्स देखिन्छ। मैले जान्न चाहेको चाहिँ कुनै त्यस्तो लबिङ सुरु भएको छ पार्टीबाट, अर्को तपाईँले पटक पटक भनिराख्नु भएको छ प्रमुख प्रतिपक्षी दलसँग अविश्वासको प्रस्तावमा विपक्षमा मत हाल्नका लागि? होइन, अविश्वास प्रस्ताव चाहिँ दर्ता भएर त्यसले भ्यालिडिटी कायम नगरेसम्म पोलिटिकल कन्टेन्सेसन होला। अहिलेको पोलिटिक्स के हो र हामी कहाँ जाने हो। तर तैँले समग्र अहिले हेर्दाखेरि के देखिन्छ भने मैले साना साना राजनीतिक दलका नेताहरूको अभिव्यक्ति र ठुलै राजनीतिक दलका विश्लेषकहरूको अभिव्यक्ति हेर्दा पनि अब नेपालमा नयाँ चुनाव बेगर समाधान हुन्न भन्ने दिशातर्फ चाहिँ क्रमशः त्यो जनमत बनिरहेको देखिरहेको छ मैले। हिजो चुनाव गर्नुहुन्न, प्रधानमन्त्रीले यो गरे त्यो गरे भनेर त्यसमा बहस गर्ने राजनीतिक दल र त्यसका नेताहरू विश्लेषकहरू पनि अब यहाँ खिचडी पाक्ने भयो, दलमा पुरानै रोग सुरुवात हुने भयो, संसदमा बढ्ता चलखेल हुने भयो। त्यसो हुनाले यसको समाधान चाहिँ नयाँ निर्वाचनमा गएर मात्रै सम्भव छ भन्ने खालको एउटा परिस्थिति चाहिँ को माग भइरहेको मैले देख्छु। र नयाँ सरकार बन्ने परिस्थिति निर्माण भएन। एकछिनको लागि नयाँ सरकार बन्ने परिस्थिति निर्माण भएन भनेको संविधानको धारा 7 भन्दा अगाडिको तपाईँले 4, 5, 6 धाराहरू चाहिँ प्रिभेल हुन सकेन, नयाँ सरकार आएन भने त
संविधानको 76 को धारा 7 त प्रिभेल हुने त प्रश्नै छ नि त त्यहाँ। भने फेरि विघटनतिर होइन, अब फेरि मैले के भन्नु त कसले गर्छ त अलग कुरा हो। तर तपाईँले यो पार्लियामेन्टबाट नयाँ सरकारको चाहिँ के अरे भनौँ तपाईँले विकल्प प्रस्तुत गर्नु भएन र पार्लियामेन्ट अगाडि बढ्न सकेन, सरकार अगाडि बढ्न सकेन भने सरकार कहाँ जान्छ त? त्यसो भए तपाईँले देखेको आइदर सरकारको कन्टिन्युटी या नै रहन्छ और कुनै के विकल्प जानु पर्यो, अर्को विकल्पमा जानु पर्यो। त्यो विकल्प त्यति सहज यसकारण छैन प्रतिपक्षले पार्टी विभाजनको प्रश्न ल्याएको छ। पार्टी विभाजनको स्थिति रहन्छ कि रहँदैन? होइन, सम्माननीय प्रधानमन्त्रीजीले त बारम्बार भन्नुभएको छ कि मैले किन पार्टी विभाजन गर्ने, म पार्टीको मूल घरमा बसेको छु, त्यसको मूल नेता म हुँ। अब विभिन्न संवैधानिक प्रक्रिया नपुगिकन तपाईँले राजनीतिक निर्णयका आधारमा प्रधानमन्त्रीले फलानुबाट हटाइयो तिलानुबाट हटाइयो भन्ने खालको जो स्ट्यान्डबाजी भइरहेछ भनेपछि सरकारको विकल्प प्रस्तुत भएन भने त यो सरकारको के विकल्प छ त? नयाँ सरकारको विकल्प प्रस्तुत नभएसम्म प्रधानमन्त्रीजीले राजीनामा दिनुहुन्न? यो कुरा प्रष्टै छ, उहाँले भनेकै छ। कि त यो पार्लियामेन्टबाट नयाँ सरकार दिनु पर्यो, नम्बर 1। नयाँ सरकार दिनका निम्ति उहाँलाई हट्ने बाटो मार्ग प्रशस्त गर्नु पर्यो। मैले 2टा बाटो दिइसकेँ तपाईँले संसदीय दलको विधानको धारा नै कोट गरेर मैले चाहिँ यसका विकल्पहरू प्रस्तुत गरिदिइसकेँ। त्यसो हुनाले त्यो विकल्पमा जानु पर्यो। होइन भने किन छोड्दैन, अहिले छोडिदिए भरे छोडिदियो भनेर यो रोएर सत्ता प्राप्ति गर्ने कुरा चाहिँ बडा चाहिँ कठिन रहेछ। जस्तो अर्को विकल्प हुन सक्छ कि सक्दैन? प्रधानमन्त्रीजीले अविश्वासको प्रस्तावलाई फेल गराउने कुनै रणनीतिमा कुनै समझदारी गर्नुभयो र नयाँ सरकारको लागि उहाँले अर्को दललाई प्रस्ताव गर्ने सम्भावना रहन्छ कि रहँदैन? होइन, सम्भावना सबै खुल्ला छ। त्यो आजको भोलि नहोला। यो असफल भइसकेपछि, यसको असफल भएपछि केही समय कन्टिन्यू गरेर जोसँग उहाँले साझेदारी गरेर अविश्वासको प्रस्ताव लाई असफल फेस गर्नुहुन्छ, असफल बनाउनुहुन्छ, त्यसपछि एउटा पोलिटिकल समझदारीको आधारमा सत्ता चाहिँ के अरे समीकरण नयाँ खालको साझेदारी हुनसक्छ। त्यो त प्रष्टै हुनसक्छ। अब तपाईँ भनिराख्नु भएको छ पार्टी विभाजन भएको होइन, हुँदैन, मूल घरमा हुनुहुन्छ ओली। हजुर। तर संसदमा हेर्दाखेरि मूल घर भने पनि अरू पल्लो घरमा गयो भने पनि एकै ठाउँमा हुनुहुन्छ तपाईँहरू। प्रतिपक्षले सघाउन सक्दिनँ भनिराखेको छ। होइन, त्यो यो पार्टीमा जसले छोडेर जान चाहिरहेछन्, प्रधानमन्त्रीसँग डिफर गरिरहेछन्, प्रमुख अध्यक्षसँग डिफर गरिरहेछन् त अब उहाँहरूले पो यसको विषयमा त क्लियर गर्नु पर्यो त। उहाँले त प्रष्टै भन्नुभयो कि मेरो पार्टी डिभिजन भएको होइन, म पार्टी डिभिजन गर्दिनँ। निर्वाचन आयोगलाई समेत लेखेर दिनुभयो उहाँले, लेटर अफ स्पिड छ त्यहाँ। म गर्दिनँ, मलाई दल फुटाउन जरुरी छैन, मेरो नेतृत्वमा दल फुट्दैन, मैले जुटाएको दल म फुटाउँदिनँ, म मूल घरमा बसेको, म डेरा लिएर बस्दिनँ भनेर त उहाँले पटक पटक भन्नुभएको छ उहाँको भाषामा। भनेपछि अब दल डिभिजन चाहनेहरूले अब नयाँ विकल्प उहाँले दिनु पर्यो, कसरी उहाँले अगाडि जान खोज्नु भएको। अब जस्तो विकल्प भएन भने प्रतिनिधि सभा डेडलक हुन्छ? विकल्प भएन भने प्रतिनिधि सभा त डेडलक त भयो नि, सरकारले कन्टिन्युसन पाउने भयो। त्यसपछि यो सरकार 2 वर्ष अगाडि बढ्छ कि बिचमा सरकारमा चुनाव हुन्छ? त्यो त विपक्षीहरूको हातमा भर पर्छ। हामी समेत सामेल भएर चुनाव गराउँ, एउटा सहमतिको एउटा सरकार बनाएर चुनाव गराउँ, या यसैलाई चुनाव गर्न दिउँ, या नयाँलाई प्रधानमन्त्री प्रस्तुत गरेर उसको नेतृत्वमा चाहिँ नयाँ सरकार बनाएर चुनाव गराउँ भन्ने त त्यस पछाडिको नयाँ कोर्स हो। त्यसैले मैले अघि तपाईँलाई गम्भीरतापूर्वक ध्यान गरेको कुरा के हो भन्दाखेरि सम्मानित सर्वोच्च अदालतको यो फैसलाले कानुनी रूपमा त एउटा निरूपण गर्न कोसिस गर्यो, तर राजनीतिक समाधान दिएन, समस्याहरू झन् बल्झिए। यो चाहिँ पार्लियामेन्टमा अराजकता र अस्थिरता बढ्ने हो नेपाली राजनीतिमा। त्यसको चाहिँ निर्वाचनको विकल्प छैन भन्ने सम्माननीय प्रधानमन्त्रीजीको जो दृढ अठुट र अडान हो नि, त्यो त्यही दिशातर्फ मुलुक गइरहेछ। हामीले त्यही देखेका छौँ। आज कार्यक्रममा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ मेरो। धन्यवाद छ।
कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।